आज 7 वर्ष सुत्यो अब एकछिनका लागि त थाहा थियो तर हामीले चाहिँ अब के गर्ने भन्ने कुरा थियो अनि बिहानै उठेर धीरे धीरे म कुरा गरेँ कि एउटा सानो केही सेलिब्रेसन गरौँ भनेको त्यो गर्ने नै हो त्यो यो मौकामा सुचाइने त्यो अब हामी अपनि जानकारी सर्ट नोटमा एकदमै क्विक गऱ्यौँ अनि कति साथीहरू कलाकार साथीहरू बाहिर हुनुहुन्छ अनि बिहान सबैलाई फोन गरेर म त बाहिर आएको छु यहाँ काठमाडौँमै हुनुहुन्न उहाँहरू तर उहाँहरूको उपस्थिति भयो केही मानौँ हामी अनि जस्तै दिपेनजी म बेला बेलामा कुरा गरिरहेको थियौँ हामी कि पशुपति प्रसादको सिक्वेल बनाउने नबनाउने भन्ने कुरामा अनि चाहिँ यो बनाउँदाखेरि चाहिँ अलिकति अर्थपूर्ण बनाउनुपर्छ भन्ने कुरा पनि राख्नु पर्छ त्यस कारण पनि अब त्यो त्यो समयले यति बेला बनाइयोस् भनेर त आफै गर्दो रहेछ होला कि अड्कल त्यस कारण पनि यसको लागि लामो समय लाग्यो लगभग आज 7 वर्ष पुरा भएको छ पशुपति प्रसाद रिलिज भएको र 7 वर्षकालमा चाहिँ हामीले यसको सिक्वेललाई निर्माण गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ अनि अब म यसमा अलिक फरक भूमिकामा छु निर्माता छु यसपालि लेखक त छँदै थिएँ पहिला पनि अनि अलिकति निर्माताको काम चाहिँ अलिकति लफडा हुन्छ त्यो मैले पहिला आफूले काम गरेको फिल्महरूमा पनि देख्थेँ र कोसिस गर्छु म फेरि त्यो एज अ प्रड्युसर भएर काम गरेर पनि मलाई रमाइलो लाग्छ किनभने प्रडक्सनमा एकदमै इन्जोय गर्छु त्यस कारण चाहिँ हामीले एज अ टिमको हिसाबले चाहिँ यो मुभीलाई पनि मान्छेको त्यतिकै मन जित्ने हिसाबले बनाउने कोसिस गर्छौँ हाम्रो कोसिस चाहिँ जारी रहन्छ होइन त्यस कारण चाहिँ यसमा तपाईँहरूको साथ समर्थन सबै कलाकार साथीहरूको फिल्म मेकर साथीहरूको साथ समर्थन रहन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छ एकदम रविन्द्रले भने चाहिँ हामी सल्लाह गरेरै आएको दसैँमा हामी सबै साथीहरू रामबाबुजी रविन्द्र लगायतका अरू धेरै साथीहरू चाहिँ हामी यसरी आउनु भनेर त्यस कारण अहिले पछिल्लो समयमा त्यो फिल्म मेकरहरूप्रतिमा पनि अलिकति सहकार्यको भावना चाहिँ हामी बिचमा अलिकति बढ्दै आइरहेको छ हामीले पशुपति प्रसाद दुई भस्मेदन भनेर यसको नाम किन राख्यौँ भने त्यो एउटा चाहिँ सिक्वेल बनाउँदा अथवा त्यसलाई कन्टिन्यू गर्दाखेरि चाहिँ त्यो अर्थपूर्ण बनोस् र मान्छेलाई नलागोस् कि फक्त त्यो दुई बनाएर चाहिँ त्यसलाई चाहिँ त्यो व्यावसायिक हिसाबले मात्रै प्रयोग गर्न खोजिएको हो भन्ने नलागोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो स्टोरीमा पनि अर्थपूर्ण तरिकाले किन भस्मेदन जोडियो त त्यसमा भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ पनि अहिलेसम्म पशुपति प्रसादलाई त्यतिकै माया गरेर त्यतिकै महत्त्व दिएर राखिदिनु धन्यवाद र अब 7 वर्ष आज पशुपति प्रसादको 7 वर्ष मनाइरहँदाखेरि हामीले यसकै सिक्वेलको रूपमा चाहिँ पशुपति प्रसाद गाउँलाई अगाडि बढाउँदा पनि रमक्क गरेका छौँ त्यसमा हाम्रो टिम सबैजनाले चाहिँ एउटा विश्वास जुन हामीले एउटा स्क्रिप्टमा अहिले काम गरिरहेको छौँ त्यसमा चाहिँ एकदम हामीलाई आफ्नो विश्वास भएर चाहिँ र यतिको चलचित्र चाहिँ हामीले मेहनत गर्दाखेरि फेरि एउटा चाहिँ उत्कृष्ट केही कथा भन्न सक्छौँ भन्ने लागेर चाहिँ हामी जति पनि अड्क्यौँ यो चलचित्र बनाउने नबनाउने भन्नेमा स्क्रिप्टको कारणले नै हो किनभने ल बनाउनु त भनेर आँट्यो अनि फेरि स्क्रिप्ट यता पल्टायो उता पल्टायो ओहो मन चिसो हुन्छ फेरि होइन अनि त्यो स्क्रिप्ट नै लक गर्न नसकेर हामी एकदमै धेरै अल्मलिएको जस्तो देखेको हो तर अहिले चाहिँ त्यो स्क्रिप्टको एउटा जुन एउटा खाका आएर जुन तयार भयो त्यसमा चाहिँ हामी यतिको फिल्म बनाउँदाखेरि चाहिँ पूर्ण अर्थपूर्ण र न्याय हुन्छ भन्ने आफू पहिला स्योर त हुनु पऱ्यो नि त्यो कारणले गर्दा मात्रै त्यो अल्मलिएको जस्तो देखियो र त्यो समाचार चाहिँ बढी त्यो हामीले काहीँ केही बोलेकै छैन त्यो हल्लै हल्लाको समाचारहरू त आइरहेको छ त्यस्तो केही छैन फिल्म हेर्न जाँदाखेरि चाहिँ एक्लै हेर्न गएको चाहिँ है एउटा मात्रै फिल्म होला जुन चाहिँ म हलमा गएर एक्लै हेर्न गएको फिल्म हो सायद मसँग त्यति बेला त्यस्तो सबैजना हेरिसक्नु भएको थियो या साथीहरू कोही नपाए मलाई त्यही टाइममा हेर्नुपर्ने भएको भएर एक्लै फिल्म हेर्न गएर साइड साइडमा लास्टको रोमा बसेर यता पनि केटा पिक्चरमा एक्लै केटी बसेर म हेरेको थिएँ जुन त्यसरी मलाई याद छ होइन सो अब हेरिसकेपछि पनि एज एन अडियन्स मलाई मात्रै होइन आई थिङ्क धेरै नेपालीहरूलाई जो जसले फिल्म फलो गर्नुहुन्छ उहाँहरूलाई सोधिरहँदाखेरि चाहिँ पशुपति प्रसाद चाहिँ मेरो वान अफ द फेभरेट मुभिज हो है भनेर भन्नुहुन्छ धेरैजनाले सो त्यस्तो मुभीमा सहकार्य गरिराख्न पाउँदाखेरि चाहिँ आई थिङ्क एकदम खुसी लागेको छ र फिल्म मात्रै नभइकन फिल्ममा जो जो एसोसिएटेड हुनुहुन्छ टिममा दिपेन्द्र दाई खगेन दाईदेखि सबै जो एक्टर्सहरू हुन्छ बिपिन दाई वान अफ माई फेभरेट एक्टर्स हाम्रो फर्स्ट साइड सहकारी हुँदैछ त्यो मानेमा पनि मलाई एकदमै स्पेसल छ यो फिल्म होइन त्यस्तो त्यो टफ छ त्यो क्यारेक्टर होइन त्यो क्यारेक्टरसँग छु भनेपछि बोल्नै पर्यो भनेको 5 मिनट मात्र होइन नि यसमा हुनसक्छ 5 मिनट 2 मिनट एकै मिनट भए पनि कतिको स्ट्रङ हो क्यारेक्टर भन्ने कुरा हुन्छ होइन एउटा एक्टरलाई स्पेसली यो म जुन ठाउँमा छु अहिले जसरी जतिवटा फिल्म जो जस्तो टिमसँग काम गरेर
आज यहाँसम्म आइपुगेको छु. मेरो सोच चाहिँ कहिले पनि एक मिनटको रोल हो कि एक सेकेन्डको रोल हो कि पाँच मिनटको या थ्रु आउट द फिल्म म छुकी छुइनँ भन्ने कुराले खासै मलाई माइने राख्दैन. र मेरो स्टार्टिङ पनि तपाईँले हेर्नुहुन्छ भने सायद मलाई मेरो तेस्रो फिल्मसम्म आइसक्दाखेरि पनि तपाईँहरूले जहिले पनि तपाईँ साइड एक्ट्रेस भएर खेल्नु हुन्छ धेरै त्यस्तो क्वेसनहरू पनि सायद तपाईँले पनि धेरै गर्नुभएको थियो त्यति बेला होइन. सो त्यो कुराले मलाई कहिले पनि माइने राख्दैन. र यो फिल्ममा पनि सायद मेरो पाँच मिनटको रोल होस् या एक मिनटको रोल होस् या थ्रु आउट द फिल्ममै म भए पनि नभए पनि त्यसरी त्यति मलाई मेरो करियरमा र म एज एन एक्टर मलाई अफेक्ट गर्ने कुरा हो जस्तो लाग्दैन. आफूले पाँच मिनटमा चाहिँ कतिको पावरफुल काम गर्न सक्छु भन्ने कुरा चाहिँ माइने राख्छ जस्तो लाग्छ.